नमस्ते प्रिय मित्रहरू, हजुर सबैलाई फेरि पनि अनुग्रहको आवाजको यस कार्यक्रममा दोस्रो श्रृङ्खलाको पहिलो भिडियोमा हजुरहरूलाई म स्वागत गर्न चाहन्छु। सर्वप्रथम म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु जसले यो सुन्दर जीवन र यो सुन्दर बिहानी साथै यो सुन्दर मौका हामीलाई दिनुभएको छ। साथसाथै हामी सम्पूर्ण फास्टेस्ट फास्ट टोलीका सम्पूर्ण टोलीलाई अनि फास्टेस्ट फास्ट सिक्किमका एडिटर चिफ एडिटरलाई उहाँहरूप्रति पनि आभारी छौँ। साथसाथै हामी हजुरहरू तपाईँ जसले पनि यस भिडियोलाई हेरिरहनु भएको छ, कारण हामी हजुरहरू बिना अधुरो छौँ। यस बिहानी म हजुरहरूलाई स्वागत साथै धन्यवाद र आभारी टक्राउन चाहन्छु। तपाईँहरू हामीसँग बनिरहनु होला। हामी तपाईँलाई धन्यवाद टक्राउँछौँ। तपाईँले हाम्रो पहिलोको श्रृङ्खलामा धेरै माया धेरै सपोर्ट गर्नुभएको छ अनि हामी आशा राख्छौँ हाम्रो दोस्रो श्रृङ्खलामा पनि हजुरहरूले हामीलाई साथ दिनुहुन्छ भनेर। प्रिय श्रोता, प्रिय दर्शकवृन्द, तपाईँहरूलाई जसरी थाहा छ कि हाम्रो कार्यक्रमको नाम अनुग्रहको आवाज रहेको छ। अनि सबैभन्दा पहिला चाहिँ अनुग्रह के हो त, अनुग्रहको डेफिनेसन के हो भनेर म तपाईँहरूको अघि राख्न चाहन्छु। अनुग्रह इङ्ग्लिसमा ग्रेस भनिन्छ अनि इङ्ग्लिसमा ग्रेसको डेफिनेसन यसरी छ, गेटिङ द थिङ्स वाट यु डोन्ट डिजर्भ। गेटिङ द थिङ्स वाट यु डोन्ट डिजर्भ। नेपालीमा अनुग्रह जसको डेफिनेसन यसरी हुन्छ कि जुन कुरा हामीले पाउने योग्यका थिएनौँ त्यसलाई पाउनु चाहिँ हाम्रो लागि अनुग्रह हो। जुन कुरा हामीले पाउने योग्यका थिएनौँ त्यसलाई पाउनु चाहिँ हाम्रो लागि अनुग्रह हो। उदाहरणस्वरूप एउटा छोटो उदाहरण दिन चाहन्छु। मानिलिनुहोस् एउटा अपराधीलाई प्रहरीले उसको अपराधको कारण धेरै अपराध भएको कारणले गर्दा प्रहरीले उसलाई पक्रन्छ र थुनामा हाल्छ। थुनामा हालेपछि उसको न्यायको दिन आउँछ। न्यायको दिनमा उसलाई न्यायाधीशको अगाडि खडा गरिन्छ अनि न्यायाधीशले उसको न्याय यस प्रकारले सुनाउँछ कि तिम्रो अपराधहरू चाहिँ धेरै भएको कारणले गर्दाखेरि चाहिँ तिमीमा दुईवटा विकल्पहरू छन्। या त तिमीले 50,000 जरिमाना तिर्नुपर्छ या त तिम्रो लागि मृत्युको दण्ड छ। या त तिम्रो लागि मृत्युको दण्ड छ या त तिमीले आफ्नो जरिमाना यानि पेमेन्ट भुक्तानी चाहिँ तिमीले 50,000 गर्नुपर्छ भनेर सुनाउँछ। अब यो सुन्ने बित्तिकै त्यो अपराधी व्यक्ति न्यायाधीशको अगाडि रुँदै कराउँदै भन्छ कि हजुर, मसँग त यतिको ल्याकत छैन, मसँग यतिको त पैसा छैन, म यो 50,000 जरिमाना म तिर्न सक्दिनँ। हो, मैले गरेको अपराध र गल्तीको कारण म माफी माग्न तयार छु, म माफी माग्दछु, तर म यो 50,000 दिन ममा ल्याकत छैन हजुर। साथै म जुन अर्को मृत्युदण्ड छ त्यसलाई पनि म मृत्युदण्डमा पनि जान चाहन्न, किनभने मेरो परिवारले मेरो नानीहरूले मलाई पर्खिरहेको छ भन्दै रोइ कराई उसले माफी मागिरहेको हुन्छ। अब न्यायाधीश एउटा असल न्यायाधीश भएको कारणले गर्दा उसले आफ्नो कानुन, आफ्नो व्यवस्था, आफ्नो नियमलाई पनि तोड्न चाहन्न तर उसलाई पुरा गर्न चाहन्छ। तर अब त्यस जुन चाहिँ अपराधी एकदम रोइ कराइरहेको देख्दाखेरि उसलाई न्यायाधीशलाई त्यो अपराधीमाथि धेरै दया जाग्छ, धेरै प्रेम जाग्छ अनि न्यायाधीशले के गर्छ भने उसले आफ्नो धनराशिबाट आफ्नै रकम त्यस अपराधीको निम्ति 50,000 तिरिदिन्छ अनि त्यस अपराधीलाई उसको अपराध माफी गरिदिन्छ अनि छुटकारा दिन्छ। यो त एउटा उदाहरण मात्रै थियो। जस्तै त्यो अपराधी मुक्त हुन या छुटकारा पाउने योग्यको थिएन तर न्यायाधीशले उसको भुक्तानी 50,000 त्यस न्यायाधीशले दिएको छ। जुन कुरा हो त्यो अपराधीले पाउने योग्यका थिएन तर पनि उसले पायो। यो चाहिँ त्यस अपराधीको निम्ति अनुग्रह ठहरियो। धेरैचोटि हामीलाई थाहा छ कि स्कुलमा हामी बाल्यकाल छँदाखेरि हामी स्कुल पढ्दा जब हामीले इक्जाम लेख्थ्यौँ या टेस्ट लेखेपछि पेपर आएपछि हामीले सर गुरुआमाबाट अपेक्षा गर्ने गर्थ्यौँ, सर हाम्रो ग्रेस मार्क्स, हामीलाई ग्रेस मार्क्स दिनुहुन्न भनेर हामीले प्रश्न गर्थ्यौँ। जुन कुरा हामीले कमाउन सक्दैनौँ, जुन ल्याकत बाहिरको कुरा जुन हामीले पाउने योग्यका थिएनौँ त्यसलाई चाहिँ पाउनु चाहिँ अनुग्रह भनिन्छ। अनि त्यसैले आज हामीले हाम्रो मानव जीवनमा पनि हामीले अनुग्रह पाएका छौँ। त्यसैले आज हामीले कार्यक्रमको नाम पनि अनुग्रहको आवाज राखेका छौँ। प्रेमितहरू, अब अन्तमा एउटा छोटो स्टोरी भन्दै म हजुरहरूलाई यस बिहानी भक्ति सन्देशबाट उत्साह गर्न चाहन्छु। यहाँनिर एउटा व्यक्ति छ, आस्तिक व्यक्ति, ईश्वरमाथि आस्था राख्ने व्यक्ति र ऊ चाहिँ अगाडिको जीवन चाहिँ एउटा धर्मी जीवन जिउन चाहन्छ, धर्म कर्म गर्न चाहन्छ, पुण्य कमाउन चाहन्छ। अनि यो जुन जीवन छ जीवनको मूल उद्देश्य, गन्तव्य र यसलाई नैतिकतालाई उसले बुझ्न चाहन्छ। जीवनको अर्थ के हो यसको खोजीमा ऊ लागि परेको हुन्छ र यसै सिलसिलामा एउटा धार्मिक गुरु कहाँ जान्छ अनि धार्मिक गुरु कहाँ गएपछि उसले भन्छ कि गुरुज्यू,
म चाहिँ एउटा धार्मिक जीवन जिउन चाहन्छु, म पुण्य कमाउन चाहन्छु, म धर्म कर्म गर्न चाहन्छु, म एउटा धार्मिक जीवन जिउन चाहन्छु, म पवित्र जीवन जिउन चाहन्छु, अनि मैले चाहिँ के गर्नुपर्छ भनेर त्यस धार्मिक गुरुलाई त्यस व्यक्तिले प्रश्न गर्छ। अनि त्यस धार्मिक गुरुले भन्छ तिमीले चाहिँ यो पुण्य कमाउन धर्म कर्म गर्न तिमीले आफ्नो जीवनको मूल्य या उद्देश्यलाई आफ्नो गन्तव्यलाई बुझ्नको निम्ति चाहिँ केही रीतिरिवाजहरू छन्, विधि विधान छन्, व्यवस्था कानुनहरू छन्, नियमहरू छन्, त्यसलाई चाहिँ पालन गर्नुपर्छ। अनि त्यस व्यक्तिले सोध्छ कि के कस्तो छ मलाई भन्नुहोस् नि। अनि गुरुजीले भन्छ 613वटा नियम विधि विधानहरू छ, यसलाई चाहिँ तिमीले पार गर्नुपर्छ, यसलाई तिमीले पालन गर्नुपर्छ, तब तिम्रो जीवनको मूल्य उद्देश्य अर्थलाई तिमीले बुझ्नेछौ, धार्मिक व्यक्ति बन्नेछौ, पवित्र व्यक्ति बन्नेछौ, तिमीले पुण्य कमाउनेछौ भन्छ। त्यसो भए भन्नुहोस् न भनेर हतार हतार त्यस व्यक्तिले भन्छ। अनि गुरुजीले सुरु गर्छ तिमीले चोरी नगर्नु, झुट नबोल्नु, हत्या नगर्नु। यति भन्दैमा त्यस व्यक्तिले भन्छ गुरुज्यू यो त मैले बाल्य अवस्था म सानै हुँदादेखि गर्दै आएको, मैले झुट बोल्दिनँ, म चोरी गर्दिनँ। गुरुजीले अगाडि पनि धेरै कुराहरू छ भनेर एकछिन उसलाई शान्त गराउँछ। अनि भन्छ तिमीले चाहिँ निष्कलङ्क जीवन जिउनुपर्छ, निष्पापको जीवन जिउनुपर्छ, तिम्रो मनमा सानो खोट पनि हुनुहुन्न। तिमीलाई तिम्रो विरोधीहरूले जब तिम्रो विरोधमा कुरा गर्छ तिमीले उनीहरूलाई क्षमा गर्नुपर्छ। तिमीले केवल आफ्नो छिमेकीलाई मात्रै होइन तर तिमीले आफ्नो शत्रुलाई पनि प्रेम गर्नुपर्छ। तिमीलाई श्राप दिने व्यक्तिलाई तिमीले आशिष दिनुपर्छ। तिमीलाई निन्दा गर्ने, तिमीलाई गाली गर्ने ती व्यक्तिहरूको निम्ति तिमीले प्रार्थना गर्नुपर्छ। तिमीले चाहिँ निष्पाप भएर एउटा जीवन जिउनुपर्छ। कुनै स्त्रीलाई देख्दा गलत विचार गलत धारणा तिमीले मनमा लिनु हुँदैन। जब यो कुराहरू भनिसक्छ त्यस गुरुले, अनि त्यस आस्था राख्ने व्यक्तिले भन्छ गुरुज्यू यो त म गर्न सक्दिनँ, म त मान्छे हो, मबाट गल्ती त्रुटि भुल त भइहाल्छ नि, म त गर्न सक्दिनँ यो कुराहरू भन्छ। अनि गुरुजीले भन्छ होइन छोरा, तिमीले पुण्य कमाउनु धर्म कमाउनु धार्मिक विधि विधानका सम्पूर्ण कार्यलाई चाहिँ गर्नुपर्छ, नत्र तिम्रो जीवनको मूल्य तिमीले बुझ्ने छैनौ, पुण्य धर्म कर्म तिमीले कमाउने छैनौ भनेर गुरुजीले भनेछ। अब यो आस्था राख्ने व्यक्ति, पुण्य कमाउने धर्म कर्म गर्ने एउटा पवित्र जीवन धर्मी जीवन जिउन चाहने व्यक्ति एकदमै निराश र हताश भएर आफ्नो घरतर्फ जान्छ। आफ्नो घर पुगेपछि आफ्नो ढोकालाई बन्द गर्छ र भित्र कोठामा गएपछि उसले आफ्नो छाती पिट्दै रुन्छ, कराउँछ, चिचाउँछ, आफ्नो कपडालाई उसले लुगालाई च्यात्छ अनि छाती पिट्दै उसले यसरी भन्छ हाय म चाहिँ कस्तो अभागी मान्छे, हाय म कस्तो अभागी मान्छे, मलाई चाहिँ यस मृत्युको शरीरबाट कसले छुटकारा दिन सक्छ, मलाई चाहिँ यस मृत्युको शरीरबाट कसले छुटकारा दिन सक्छ, म चाहिँ कस्तो अभागी मान्छे भनेर छाती पिट्दै रुँदै यो व्यक्ति कराइरहेको हुन्छ। त्यतिकैमा बाहिरबाट एउटा आवाज आउँछ, ढक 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 गरिरहेको। अनि त्यो व्यक्ति बाहिर जान्छ, ढोका खोल्छ। ढोकामा कुनै व्यक्तिलाई कुनै मान्छेलाई त देख्दैन तर एउटा ज्योतिको प्रकाश उसमाथि पर्छ र त्यहाँबाट एउटा आवाज आउँछ, नडराऊ नरौ, ढाडस गर, मैले चाहिँ यस मृत्युलाई जितेको छु, मैले चाहिँ संसारलाई जितेको छु, अनि मैले स्वयं यो धार्मिक विधि विधानहरू नियमहरू चाहिँ मैले पुरा गरेको छु। तिमीले गर्नुपर्ने चाहिँ केवल विश्वास मात्रै हो। अब म तिमीलाई चाहिँ तिमीले जसरी प्रार्थना गरिरहेको थियौ कि मलाई चाहिँ यस मृत्युको शरीरबाट कसले छुटकारा देला, त्यस आवाजले भन्छ म तिमीलाई छुटकारा गर्नेछु, म तिमीलाई मुक्त गराउनेछु, कारण त्यो व्यवस्थाका कुराहरू नियमहरू विधि विधान रीतिरिवाज सबै मैले पुरा गरिसकेको छु। तिमीले विश्वास मात्र गर्नुपर्छ। म तिमीलाई अब एउटा नयाँ जीवन दिनेछु, म तिमीलाई एउटा ऊर्जा दिनेछु, नयाँ आशा दिनेछु, तिमीलाई मासुको हृदय दिनेछु, तिम्रो आँसुलाई पोछिदिनेछु, म तिमीलाई शान्ति दिनेछु, म तिमीलाई विश्राम दिनेछु, म तिमीलाई अनन्तको जीवन दिनेछु। अनि त्यस अनन्तको जीवनमा न मृत्यु हुनेछ, न दुःख हुनेछ, न रुवाई हुनेछ, न कष्ट हुनेछ, न त पीडा नै हुनेछ। म चाहिँ तिमीलाई एउटा अनन्तको जीवन दिन चाहन्छु। तिमीले चाहिँ गर्नुपर्ने विश्वास मात्रै हो। म तिमीलाई छुटकारा दिनेछु किनभने मैले चाहिँ मृत्युलाई जितेको छु, संसारलाई जितेको छु र मैले व्यवस्थालाई पालन गरेको छु। जब यो आवाजलाई सुन्छ त्यो व्यक्ति एकदमै खुसी हुन्छ, ओहो साँच्चै मेरो लागि एउटा आशा पो रहेछ त, मैले गर्नुपर्ने त विश्वास मात्र पो रहेछ। अनि त्यस ज्योति त्यसबाट विलीन हुन्छ अनि त्यस व्यक्तिले ढोका बन्द गर्न आँटेको हुन्छ, तर त्यहाँनिर उसले एउटा पत्र देख्छ अनि पत्रलाई उठाउँदै ढोका बन्दै यो व्यक्ति अब गुनगुनाउँदै आफ्नो आँसुलाई पुस्दै रमाउँदै खुसी हुँदै उफ्राउँदै आफ्नो रुमभित्र जान्छ।
प्रिय मित्रहरू, आज पनि हामी यस संसारमा छौँ। हामी पनि आस्था राख्ने व्यक्तिहरू, ईश्वरमा आस्था र भरोसा र विश्वास गर्छौँ। तर धेरैचोटि हाम्रो अगाडि विधि विधान रीतिरिवाजका नियम कानुनहरू राखिदिएको छ। हामी पनि चाहन्छौँ एउटा धर्मी जीवन जिउन, हामी पनि चाहन्छौँ पुण्य कमाउन, धर्म कर्म गर्न। तर यो रीतिरिवाजका कारणले गर्दाखेरि, विधि विधानका व्यवस्थाको कारणले गर्दाखेरि आज हामी भुल त्रुटि गर्छौँ अनि हाम्रो त्यो व्यवस्थालाई पुरा गर्नभन्दा अघि नै हामी चुकिहाल्छौँ। अनि धेरैचोटि हामी पनि कराउँछौँ, हाय मलाई चाहिँ यस मृत्युको शरीरबाट कसले छुटकारा दिन सक्छ, कसले छुटकारा देला, ओहो मेरो लागि त आशै छैन रहेछ भनेर धेरै ग्लानी र धेरै निराशा हामीले जीवन जिइरहेको हुन्छौँ। हाम्रो प्रोमो भिडियोमा प्रश्न गरे जस्तै, के तपाईँ निराशमा हुनुहुन्छ, के तपाईँ अशान्तिमा हुनुहुन्छ, के तपाईँ दुःखमा हुनुहुन्छ, के तपाईँ कष्टमा हुनुहुन्छ? यदि तपाईँ कष्ट र दुःखमा हुनुहुन्छ भने म तपाईँलाई उत्साह गर्न चाहन्छु, हाम्रो निम्ति अनुग्रह छ, हाम्रो निम्ति अनुग्रहको आवाज छ। के हजुरहरू पनि त्यस अनुग्रहको आवाजलाई सुन्न चाहनुहुन्छ जहाँ चाहिँ महिमाको आशा छ? अनि म तपाईँलाई उत्साह गर्न चाहन्छु, बिन्ती पनि गर्न चाहन्छु, यदि हजुरहरू त्यस अनुग्रहको आवाज चाहिँ कसको थियो र त्यो पत्रमा के थियो, यदि तपाईँ जान्न चाहनुहुन्छ भने, अधिक जानकारी लिन चाहनुहुन्छ र के हजुरहरूले पनि खोजिरहनु भएको छ कि त्यो अनुग्रहको आवाज चाहिँ के हो, कसको थियो? अनि म पनि त्यस अनुग्रहको आवाजलाई सुन्न चाहन्छु। त्यस पत्रमा के लेखिएको थियो, जुन पत्र पढ्दा त्यो व्यक्ति धेरै उत्साहित भयो र एउटा नयाँ जीवन मानौँ उसले नयाँ जीवन नै पाएको जस्तै त्यो व्यक्ति भएको थियो। यदि तपाईँ जान्न चाहनुहुन्छ भने अर्को एपिसोडमा म अनुग्रहको आवाज बोल्ने व्यक्ति र त्यो पत्रमा के लेखेको थियो भनेर अर्को एपिसोडमा आउनेछु। तबसम्म म बिदा लिन चाहन्छु, तर जाँदा जाँदै हजुरहरूलाई यो पनि उत्साहित गर्न चाहन्छु, हाम्रो निम्ति आशा छ, हाम्रो निम्ति अनुग्रह छ। जुन कुरा हामीले पाउने योग्यका थिएनौँ, हामीले गर्न सक्दैनौँ, हामीले तिर्न सक्दैनौँ, हामीले कमाउन सक्दैनौँ, तर एउटा धार्मिक व्यक्ति हुनुहुन्छ, पवित्र निष्कलङ्क निष्खोट व्यक्ति हुनुहुन्छ जसले हाम्रा निम्ति सबै कुरा गरिदिएको छ। हामीले विश्वास मात्र गर्नुपर्छ। अधिक जानकारीको लागि म अर्को एपिसोडमा आउनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। आजको दिन हजुरहरूको आशिषमय रहोस्। हजुर सबैलाई फेरि पनि नमस्ते।